तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल प्रिन्स ब्लगमा है। आज श्रावण 15 गते खिर खाने दिन हामी आज बेस्ट प्लेसमा गइरहेछौँ। सुदूरपश्चिमको बेस्ट खिर बन्ने ठाउँमा बाजेको खिर पसलमा गइरहेछौँ हामी। साउखर्कमा रहेको हाम्रो डडेलधुरा जिल्लाको साउखर्क भन्ने ठाउँमा बाजेको खिर पसल छ हैन। हाम्रो एकदम होटल एकदम फेमस छ यहाँको सुदूरपश्चिममा। तपाईहरु अहिले यो दृश्य देख्दै हुनुहुन्छ खानी डाँडा कैलाली जिल्लाको खानी डाँडा पुग्दैछ हामी अहिले। यो फिलहाल चाहिँ हाम्रो बुढीतोला भन्ने ठाउँको दृश्य हो। आई होप गाइज यु विल इन्जोय आवर भिडियो हैन। त्यसको लागि भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला हैन। राम्रो राम्रो भिडियो आउँदैछ। पेट्रोल भरियो अब लागिन्छ। लाग्यो यो अत्तरिया बस पार्क है। अत्तरियाबाट हामी लागिसक्यौँ। अब बाजेको खिर पसलमा जाने हो साउखर्क। अत्तरिया बस पार्क है। अत्तरिया बस पार्क
हामीलाई एउटा साथीले वेट गरिरहेछ है। त्यहाँबाट हामी दुईटा बाइकमा हुन्छौँ। हामीसँग बाइकहरू धेरै थियो, ठुलो अब मौसमले गर्दा हामी धेरै बाइकमा आउन पाएनौँ। हामीसँग अहिले दुईटा बाइक मात्रै छ। अहिले हामीसँग NS 200 र एउटा FC 250 छ। हामी त्यही गाडीहरूमा अब हामी सौखर्क जानेवाला छौँ। यो सल्लो गाइज, सल्लोको रुखहरू धेरै पछि देखिन पाइरहेको छौँ होइन, एकदमै रमाइलो भइरहेछ। वाह, लगभग अब हामी खानी डाँडा पुगिसक्यौँ है। रक्षा गर्नु प्रभु साथ दिनु होला। पिकनिक पार्क बनाएको छ यहाँ एउटा होइन। वाओ म्यान, वाओ, दिस इज रियल ब्युटी म्यान। यहाँ पार्क बनाएको छ है, पिकनिक स्पोट पनि छ यो अलिकति। यता अगाडि पिकनिक खान धेरै मान्छे आउँछन् यतातिर। म यो डाँडामा उक्लिएको छु कि, त्यो डाँडामा उक्लिसकेको छु म। मजाले। लाखे हो झुसे सल्लोको पोथीहरू। यहाँ लालीगुराँसको फुलहरू पनि धेरै देखिन्छ। खै अहिले टाइम हो कि नै फुल्ने, तर लालीगुराँसको फुलहरू पनि टन्न पाइन्छ यतातिर। एकदमै चिसो के, गर्मीको महिना हो है। चिसो भइरहेछ। बाइक राखेछ भन्नु आएको, बाहिर बाइक राखे आउनुपर्ने। हाम्रो क्या निगाडी पुल भने हो। रक्षा गर्नु पऱ्यो साथ दिनलाई। बाइक हुनु पऱ्यो। अब आइहाल्यो त प्रायः जस्तो मान्छे यहीँ बस्छन् क्या, सबै यहीँ बस्ने हुनाले हो क्या। देउराली चुलो हो, राति आइदिएको 12 बजे आइदियो।